सम्पूर्णलाई मेरो नमस्कार। हजुरहरूले यहाँबाट देखिने दृश्यावलोकन गर्न सक्नुहुन्छ। पोखराको सहर यो छँदै छ। वहाँ देख्नु होला, वहाँ चाहिँ हाम्रो यो के भन्छ, हाम्रो यो महादेवको मूर्ति छ पुङ्गी कोटमा, यहाँबाट देख्न सकिन्छ हल्का। अनि त्यसपछि हाम्रो व्हाइट चाहिँ त्यो बुद्धको मूर्ति पनि त्यहीँ छ, ठ्याक्कै तालपारी भनौँ रानीवनकोदेखि माथिपट्टि। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो यो ड्रागन फ्रुट्स भनिन्छ यसलाई। यो पनि यसो अलिअलि विचार गरिरहेको छु, एकदम राम्रो भइराखेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ कृषकजीवहरू, यो पनि मौरीलाई नै आवश्यक छ, किनभने परागसेचन हुन्छ। अनि परागसेचन भयो भने यसको दाना राम्रो लाग्छ। यो फल हो, हजुरहरूलाई थाहा पक्कै पनि छ होला, यो फलको नाम हो एभोकाडो भन्ने फल हो। यहाँहरू हेर्न सक्नुहुन्छ मौरीको घाट पनि लाइन लगाएरै राखिएको छ। अनि यता पनि हेर्न सक्नुहुन्छ यो ड्रागन फ्रुटको बगानमा पनि मौरीको घरहरू छ। जस्तै मेरो यो आँगन छ नि, घरको आँगनमा पनि चाहिने त्यो पेटीमा, आँगनको जुन पेटी हुन्छ पेटीमा पनि मैले चाहिँ मौरीको घरहरू राखेको छु, किनभने एकदम रमाइलोको लागि भन्दा पनि भयो। किन ठाउँ त मेरो अभाव छैन, मेरो बारीको कम्पाउन्ड ठुलै छ, जहाँ पनि राख्न सकिन्छ। तर पनि यहाँ राखेको जतिखेर नि नजर पर्ने, आनन्द आउने भएको कारण मैले यहाँ राखेको छु। अब हजुरहरूले भिडियो हेर्नु होला, म भिडियो सुरु गर्न गएँ। कृपया हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला। नमस्कार, मेरो नाम चन्द्र आचार्य। मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। हाम्रा कृषकज्यूहरूले धेरैले सुन्नु भएको छ कि मौरी कुन महिनामा विभाजन गर्न सकिन्छ भनेर धेरैजनाले गुनासो राख्नु भएको छ। आज म त्यसै विषयमा एउटा सानो भिडियो बनाएर हजुरहरूलाई राखिदिन गइरहेको छु। यहाँहरूले ध्यानपूर्वक हेर्ने र सुन्ने गर्नुहोला भन्दै म भिडियो सुरु गर्न गएँ। कृषकज्यूहरू, मौरी विभाजन गर्ने महिना भनेका हामीले खास गरिकन, अब हुन त ठाउँ हेरिकन हुन्छ। हाम्रो यो पहाडी भेगमा असोज, कार्तिक र मङ्सिर 15सम्म विभाजन गर्न सकिन्छ। र फेरि अनि फागुन, चैत, वैशाख, जेठ 15सम्म विभाजन गर्न सकिन्छ। अहिले मैले भने एकदम याद गर्नु होला कि विभाजन गर्न सकिन्छ त मैले भने, तर मौरीको घार एकदम मजबुत हुनुपर्छ। छाउरा कक्षमा सम्पूर्ण 10वटा फ्रेम भरिएको हुनुपर्दछ। भालेको चाहिँ उत्पादन हुनुपर्छ, यानि भालेको जन्म यानि कोष हुनुपर्दछ। अनि सिजन पनि हुनुपर्दछ। यति भयो भने हजुरहरूलाई फेरि यो विभाजन गर्नको लागि पूर्ण ज्ञान पनि हुनुपर्छ है। यदि पूर्ण ज्ञान भएन भने असफल हुन्छ। त्यो जुन हामीले विभाजन गर्नुहुन्छ नि हजुरहरूले, त्यो विभाजन फेरि असफल हुन्छ। एकदमै सतर्कता अपनाएर हजुरहरूले विभाजन गर्नुभयो भने हजुरहरू सफल हुनुहुन्छ। यसै गर्नु होला। यदि विभाजन गर्ने समयमा पनि हजुरहरूलाई केही याद आएन भनेको, अहिले मैले भनेको कुराहरू केही याद आएन भने पनि हजुरहरूले फेरि तुरुन्त मलाई फोन गरेर सोध्न सक्नुहुन्छ। म झर्को नमानिकन हजुरहरूले जति पनि प्रश्न गर्नुहुन्छ म चाहिँ हजुरहरूलाई मैले जानेका कुराहरू बाँड्नलाई म तयार छु सधैँ मौरी कृषकज्यूहरूको लागि भन्दै यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो। यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र फेरि मौरीकै विषयमा हजुरहरूलाई अरू केही साना ठुला कुनै पनि जिज्ञासा छन् भने हजुरहरूले 98 60 53 12 24मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यहाँहरूको दिन सधैँ शुभ रहोस्। हस्त नमस्कार।